हेलो साथीहरु नमस्ते। म आज तपाईहरुलाई फिल्मोरामा टाइटल इफेक्ट कसरी बनाउने भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु। फिल्मोरा भिडियो एडिटिङको लागि सबैभन्दा सजिलो सफ्टवेयर मानिन्छ, जुन एकदम सजिलो तरिकाले चाहिँ तपाईहरुले यसलाई भिडियोहरु एडिट गर्न सक्नुहुन्छ। र साथीहरु आज म फिल्मोरामा टाइटल इफेक्ट कसरी बनाउने भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु। फिल्मोरा एकदमै सजिलो सफ्टवेयर हो, विशेष गरी युट्युबरहरुको लागि फिल्मोरा एकदमै सजिलो सफ्टवेयर हो। यहाँ सजिलैसँग एनिमेसनहरु क्रिएट गर्न सकिन्छ, इफेक्टहरु सजिलैसँग हाल्न सकिन्छ। यहाँ धेरै किसिमका एनिमेसनहरु इफेक्टहरु दिएका हुन्छन्। यहाँनेरि हेर्नुस्, तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ अडियो लाइब्रेरीहरु पनि फिल्मोराले युट्युबरहरुको लागि दिएको छ। यो एकदम फ्री, कपिराइट फ्री अडियो लाइब्रेरीहरु हो। त्यस्तै गरी यहाँ टाइटल इफेक्टहरु दिएको छ। यो टाइटल इफेक्ट पनि धेरै टाइटल इफेक्टहरु छन्। यहाँनेरि विभिन्न किसिमको एनिमेसनहरु यो टाइटल बाट बनाउन सकिन्छ। हामीले टाइटलको एनिमेसन बनाउन सकिन्छ। ट्रान्जिसनहरु छन्। यो ट्रान्जिसनहरु पनि एकदमै धेरै ट्रान्जिसनहरु छ। यो ट्रान्जिसनहरु युज गर्नु भने तपाईको भिडियोहरु एकदमै राम्रो देखिन्छ। यहाँ धेरै किसिमका ट्रान्जिसनहरु दिएका छन्। यहाँनेरि यो भनेको अब लुड्सहरु हो फिल्मोराको। यसले भिडियोलाई एकदमै एट्र्याक्टिभ बनाउने काम गर्छ। यो लुड्सहरु दिएको छ। यहाँ स्प्लिट स्क्रिन दिएको छ। यहाँनेरि चाहिँ एलिमेन्ट्सहरु सबै दिएको छ। यो धेरै राम्रो हो। तपाईहरुले यो एकदम सजिलोसँग सिक्न सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई यहीसँग सम्बन्धित फिल्मोरामा टाइटल इफेक्ट चाहिँ कसरी बनाउने, टाइटलहरु हामी कसरी राम्रो तरिकाले चाहिँ सिनेमेटिक्स टाइपबाट चाहिँ टाइटलहरु हामी बनाउन सक्छौं भन्ने कुराको चाहिँ आज म तपाईहरुलाई यस भिडियोबाट जानकारी दिँदैछु। यहाँ तपाईहरुले जुनै किसिमको एउटा कुनै यो फर्मेट ल्याएर यहाँ तपाईहरुले चाहिँ यो एडिट बक्समा ल्याएर यहाँ तपाईहरु एडिट गर्न सक्नुहुन्छ। साथीहरु यो सुरु गर्नुभन्दा पहिले साथीहरु आजको यो टिप सुरु गर्नुभन्दा पहिले चाहिँ यहाँनेरि मेरो एउटा सानो च्यानल छ, बन्द एडभर्टाइजिङ भनेर। यसलाई यहाँनेरि सब्स्क्राइब गरिदिनु। यसलाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। मैले यहाँ धेरै भिडियोहरु हालेको छु। भिडियो एडिटिङ सम्बन्धीका धेरै कुराहरु मैले यहाँनेरि हालेको छु। तिनीहरुले एकचोटी हेरिदिनुहोस्। आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनुहोस्। लाइक कमेन्ट सबै गरिदिनुहोस्। सल्लाह सुझाव भए कमेन्ट बक्समा तपाईले मलाई दिन सक्नुहुन्छ। मैले यहाँनेरि भिडियोहरु तपाईहरुकै लागि भनेर हाल्दिएको छु। यसलाई सब्स्क्राइब गरिदिनुहोस्। साथै सँगै रहेको यो बेल आइकनलाई पनि दबाइदिनुहोस्। त साथीहरु सुरु गरौँ आजको यो टिप्स। त साथीहरु यहाँबाट तपाईहरुले जुनै पनि एउटा टाइटल उठाएर ल्याउन सक्नुहुन्छ। जुनै पनि यही ल्याउनु पर्छ भन्ने छैन। ठीक छ, मैले यो ल्याएँ है। अब के गर्नुस् भने यसलाई डबल क्लिक गर्नुस्। यसलाई डबल क्लिक गरेपछि चाहिँ तपाईहरुको यहाँनेरि यो यस्तो खालको एउटा इन्टरफेस आउँछ र एडभान्स छ। यो एडभान्समा क्लिक गर्नुस्। एडभान्समा क्लिक गर्नेबित्तिकै तपाईहरुले यसलाई जहाँ पनि लान सक्नुहुन्छ। यसलाई के गर्नुस्, यसलाई डिलिट गरिदिनुस्। यसको काम छैन है। यसलाई डिलिट गरिदिनुस्, त्यसको काम छैन। अथवा राख्दाखेरि पनि हुन्छ। अब त्यसपछि के गर्छ भने यहाँ तपाईको आफ्नो केही कुरा छ लेख्नुस्। छैन भने लेख्नु। म लेख्छु ANIMATED एनिमेटेड भिडियो एनिमेटेड भिडियो। अब यसलाई चाहिँ मैले के गरे भने फन्ट पातलो राखे र मैले यो फन्ट यसको अलिकति साइज धेर भयो। ओके, यति जति मैले साइज यसको बढाइदिएर मैले यसलाई यहाँनेरि आउनुभयो भने यसलाई यहाँनेरि मैले सेन्टरमा राख्दै। यहाँ यो यसबाट सेन्टरमा राख्न सकिन्छ। त्यसपछि तपाईहरु के गर्नुहुन्छ भने यो प्रिसेट छ। तपाईहरु यहाँनेरि अब यसलाई अलि एट्र्याक्टिभ देखाउन चाहनुहुन्छ भने यो सिनहरु है लगाउन सक्नुहुन्छ। तर मैले चाहिँ के गर्छु भने यसलाई नर्मलमा छोड्दिन्छु। त्यसपछि यहाँबाट पनि छ साथीहरु। तपाईहरु यहाँनेरि हेर्नुस् है। यहाँनेरि तपाईहरुले यो टेक्स्ट फिल देख्नुहुन्छ। यदि यो भित्र तपाईहरु कुनै पनि फोटो अक्षर भित्र तपाईहरु कुनै पनि फोटो राख्न चाहनुहुन्छ भने यो टेक्स्ट फिल छ। यो टेक्स्ट फिलमा क्लिक गरेर यहाँनेरि इमेज गर्नुस् है। इमेज गरेपछि यो प्लस आइकन छ। यो प्लस आइकनमा जानुस् है। यहाँ गइसकेपछि यहाँ तपाईहरुलाई मन पर्ने टेक्स्ट कुन छ त। जस्तै मानिलिउँ मैले चाहिँ तपाईहरुलाई यो टेक्स्ट हाले ल। अब यो टेक्स्ट यहाँ अक्षरभित्र आउँछ। तर यदि तपाईहरु हाल्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई भनिरहेको यहाँबाट चाहिँ इमेजहरु यदि अक्षरभित्र इमेज हाल्न चाहनुहुन्छ भने यहाँबाट हाल्न सकिन्छ है।
अहिले मैले यसलाई टेक्स्ट फिल्डै छोडिदिन्छु, मतलब म अहिले यसलाई कलरिङमै छोडिदिन्छु। अब यहाँबाट के गर्न सकिन्छ भने यसलाई चाहिँ अर्को ब्याक कलर पनि दिन सकिन्छ। यसलाई ब्याक कलर दिन सकिन्छ। त अहिले यहाँ नदेखिनुको कारण चाहिँ के छ भने हाम्रो यहाँ ब्ल्याक छ पुरै, यो ब्ल्याक भएको कारणले गर्दा हामीले देखिरहेका छैनौँ। त्यस पछाडि यो टेक्स्ट स्याडो, हामीले यसलाई टेक्स्ट स्याडो पनि दिन सकिन्छ है। केही पनि अर्को यहाँनिर हामीले यसलाई चाहिँ यहाँबाट टेक्स्ट स्याडो दिँदा पनि हामी यहाँबाट दिन सक्छौँ। यो त भयो एउटा सिम्पल टेक्स्ट, मैले केही गरेको थिएन, त्यहाँबाट ड्र्याग एन्ड ड्रप गरेर मैले आफ्नो टेक्स्टलाई रिप्लेस मात्र गरे हो, अरू केही गरेको छैन। अब यस पछाडि यसको एनिमेसन कस्तो छ त हामी हेरौँ। यसको एनिमेसन यस्तो छ है। ओके, यो यसको एनिमेसन रहेछ। त्यस पछाडि अब हामीले के गर्न सक्छौँ भने यो एनिमेसन भन्ने छ, यो एनिमेसन हामीले नन गरिदिएर अब हामी चाहिँ के गर्न सक्छौँ भने यहाँ भएको कस्तो खालको स्टाइल चाहिन्छ त हामीलाई, त्यो हामी हाल्न सक्छौँ कि कुन खालको स्टाइल चाहिएको, यो चाहिएको हो कि यो चाहिएको हो कि यो चाहिएको हो कि यो चाहिएको हो कि कुन चाहिएको, त्यो हामी चाहिँ यहाँबाट चाहिँ हाल्न सक्छौँ। नर्मली सिनेमेटिक्स इफेक्टमा यो नै सबैभन्दा बेस्ट एउटा इफेक्ट हो है। त्यसैले मैले चाहिँ यही राख्ने गरेको छु प्रायः जसो। एकदमै बेटर एन्ड राम्रो देखिन्छ। त्यस पछाडि यसलाई मैले ओके गरिदिएँ। अब हेर्नुहोस् है, यसलाई ओके गरिदिइसकेपछि हेर्नुहोस् एनिमेटेड भिडियो। यसरी चाहिँ हामी टाइटल इफेक्टहरू बनाउन सक्छौँ। अब के गर्नुहोस् भने यही टाइटल इफेक्टलाई कुनै ब्याकग्राउन्ड हालिदिनुहोस्। ओके, मसँग चाहिँ यहाँ कुन ब्याकग्राउन्डहरू छ है। ओके, मैले यसमा लगेँ र मैले चाहिँ यही ब्याकग्राउन्ड चाहिँ यसलाई ब्याकग्राउन्डमा हालेर बनाउँदैछु। हेर्नुहोस् त साथीहरू, मैले यो अहिले सामान्य किसिमको एनिमेसन बनाएको छु। यसमा कुनै पनि ब्याकग्राउन्ड भिडियोमा ब्याकग्राउन्डहरू हालेको छैन। अब मैले चाहिँ यसलाई यो भिडियोलाई चाहिँ यसलाई हामीले कुनै पनि टाइम के अरे यो चाहिँ के भने प्रोजेक्ट सेटिङलाई चेन्ज गर्छस् भनेर देखायो। हामी चाहिँ के गरौँ भने कि प्रोजेक्ट सेटिङ गरौँ, त्यही सेटिङमा गरौँ जुन सेटिङमा हामीले चाहिँ अहिले यो भिडियो एनिमेटेड भिडियोलाई बनाएको छौँ, हामी त्यही सेटिङ युज गरौँ। त्यसैले हामीले त्यहाँ अरू कुनै नगरौँ। अब साथीहरू हेर्नुहोस्, मैले अब ब्याकग्राउन्ड भिडियोमा चाहिँ कसरी टेक्स्ट आकर्षक देखिन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु। अब चाहिँ एनिमेटेड भिडियो। ओके, अब यहाँ आउनुहोस् साथीहरू, यहाँ फेरि यसलाई एडभान्समा जानुहोस् है। यति गरेपछि फेरि एडभान्समा जानुहोस्। यहाँनिर आउनुहोस्, एडभान्समा गएपछि यहाँनिर यो एनिमेटेड भिडियो देखाएको छ। अब के गर्नुहोस् भने यसलाई थोरै ठुलो बनाइदिनुहोस्। यो धेरै ठुलो हो। ओके, यति ठुलो बनाइदिनुहोस् है, यो बिचैमा छ। अब त्यस पछाडि के गर्नुहोस् भने यो जुन यहाँनिर यो टेक्स्ट बोर्डर भनेको छ, यहाँ टेक्स्ट बोर्डरमा चाहिँ अब एउटा कुनै कलर हालिदिनुहोस्। टेक्स्ट बोर्डरमा कुनै कलर हालिदिनुहोस्। मैले मान्यो ब्ल्याक कलर चुज गरेँ। बोर्डरको साइज यहाँ 0 भएको छ, यसलाई थोरै बढाइदिनुहोस्। मैले यहाँ ब्ल्याक फिल गरेँ, यसलाई थोरै बढाइदिनुहोस् हल्का। त्यस पछाडि यहाँनिर टेक्स्ट स्याडो छ, यो स्याडो कलरलाई पनि तपाईँ हल्का बढाइदिनुहोस्, ब्लोर पारेर चाहिँ। ओके, हल्का बढाइदिनुहोस्। त्यस पछाडि यसलाई प्ले गरेर हेर्नुहोस् है, अहिलेको भन्दा केही राम्रो देखियो है। एनिमेटेड टेक्स्ट भिडियो। त्यस पछाडि फेरि साथीहरू तपाईँ यसैलाई कपी गर्नुहोस्, यतातिर ल्याएर पेस्ट गरिदिनुहोस् र फेरि यसलाई यहाँनिर ल्याएर राखिदिनुहोस्। ओके,
कपी पेस्ट गरेर यहाँनिर ल्याएर राखिदिनु। यसलाई फेरि कपी पेस्ट गरेर यसरी 3-4 वटा कपी पेस्ट बनाएर यहाँनिर ल्याएर राखिदिन्छु। अब तपाईँहरू यहाँनिर यसको जुनै पनि फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, जे पनि लेख्न यहाँनिर अब तपाईँहरूको के लेख्नुपर्ने हो त्यो यहाँनिर तपाईँहरूले लेख्न सक्नुहुन्छ। बाँकी अरू केही पनि गर्नु पर्दैन। एकचोटि बनाएको सेटिङमा यो आफै सबै चाहिँ आफै बन्छ। ओके, ग्राफिक्स डिजाइन यो एउटा बन्यो। भिडियो एडिटिङ यो अर्को बन्यो। डबल क्लिक गर्नुहोस्, त्यस पछाडि ओपन गर्नुहोस्। फोटोग्राफर्स यो अर्को बन्यो है। केही गर्नु पर्दैन सबै। अब यसमा के गर्नु छ भने यति भयो। यति भइसकेपछि अब यसमा के गर्नु छ भने यसलाई मिल्ने खालको एउटा म्युजिकहरू हालिदिनुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ यसमा मैले म्युजिक एड गरेर देखाइदिएको छु। यसलाई चाहिँ यहाँदेखि अगाडि काटेर फालौँ। यसलाई चाहिँ हामी यहाँदेखि अगाडि यसलाई काटेर फालौँ है। त्यस पछाडि यहाँ ल्याउँ र यो पुरै हाईमा आइरहेको छ। यो बिचमा यति धेरै ग्याप छ। यसलाई हामी यहाँबाट चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने यो डिलिट इम्टी ट्र्याक छ, यसलाई डिलिट गरिदिन सक्नुहुन्छ। अब के गरौँ भने यो एकदम हाई आइरहेको छ, यसलाई हामीले अलिकति कम गरिदिउँ है। यहाँबाट कम गर्न सक्नुहुन्छ। तपाईँले यहीँबाट नै यसलाई कम बढी गर्न सक्नुहुन्छ। यहीँबाट नै यसलाई कम बढी गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँबाट चाहिँ यसलाई कम अथवा बढी गर्न अप्ठ्यारो लाग्यो भने तपाईँहरू के गर्नुहोस् भने यसलाई डबल क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर छ है यसको, यसलाई तल सारिदिनुहोस्। ओके, त्यस पछाडि ओके गरिदिनुहोस्। तपाईँहरू यसरी आफ्नो भिडियोमा टाइटलहरूको इफेक्ट चाहिँ फिल्मोराबाट यसरी हाल्न सक्नुहुन्छ। यो एकदमै सजिलो र राम्रो तरिका हो। तपाईँहरूलाई चाहिँ यसले एकदम त साथीहरू यो तरिकाले तपाईँहरू आफ्नो भिडियोहरूलाई चाहिँ अलिकति एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। भिडियोको टाइटलहरूलाई कसरी एट्र्याक्टिभ बनाउन भन्ने खोजिराख्नु भएको छ भने तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल हुनसक्छ। तपाईँहरूले यसलाई राम्रोसँग हेरिदिनुहोस्। यो तरिका अपनाउनु भयो भने यो एकदमै सजिलो तरिका पनि हो। तपाईँहरूले यो तरिका अपनाउनु भयो भने तपाईँहरूलाई चाहिँ आफ्नो भिडियोहरूमा चाहिँ टेक्स्टको एनिमेसनहरूमा खासै कुनै समस्या नआउन सक्छ। खेरसम्म मेरो युट्युब च्यानल हेरेर बस्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो पनि कोही छुट्नु भएको छ भने प्लिज मेरो यस युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।